नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न समयमा विभिन्न विषयलाई लिएर विभाजित हुँदै आएको नेपाली समाज पछिल्लो समय एमसीसी अनुमोदनको विषयले विभाजित भएको छ। देशका ठूला राजनीतिक दलहरूभित्र यही विषयले तनाव उत्पन्न गराएको छ, कलह बढाइदिएको अवस्था छ। एमसीसी अनुमोदन पछिको अबको देशको अवस्था कस्तो हुन्छ भन्ने विषयमा नेपाली समाजमा दुई थरी विचार पाइन्छ। एक थरीले भन्छन् कि अब विकास सुरु भयो, अनि अर्का थरीले भन्छन् कि त्यसो होइन, अब विनाश चाहिँ सुरु भयो। एमसीसी अनुमोदन पछिको देशको अवस्था कस्तो भनेर कुरा गर्दा केहीले अहिले युक्रेनमा जे भइरहेको छ ठ्याक्कै त्यस्तै भनेर भन्छन्, अनि केहीले चाहिँ त्यसलाई वाइयात भनेर पनि टिप्पणी गर्छन्। नेपाली समाज जसरी विभाजित भइरहेको छ, यसका दुर्गामी प्रभावहरू के हुन सक्छन्? विशेष गरी हामी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र अन्य समसामयिक राजनीतिका सन्दर्भमा पनि केन्द्रित हुन्छौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विष्णु राई, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? आरामै छ। यो एमसिसीको विषयले नेपाली समाज जसरी विभाजित भयो, ध्रुवीकृत भयो नि, यो विभाजनका जुन धाजा भनौँ, यो धाजा अब यत्तिकैमा सीमित होला कि अझ फराकिलो हुँदै जाला, के लाग्छ यसलाई? अब अहिलेको यो करेन्ट इस्यु हो रोहितजी, अब राजनीतिक दलहरू एक किसिम भन्यो भनेदेखि एमसिसीले डिभाइड भएको हामी देखिरहेको छौँ। अब डिभाइड रोलभित्र पनि दुईवटा हामी विचार भएका मानिसहरू राजनीतिमा डिभाइड भएको देखिरहेछौँ। स्पेसली एउटा रेडिकल कम्युनिस्टहरू जसले आफूलाई क्रान्तिकारी ठान्छन्, उनीहरूको दृष्टिकोण पहिलेदेखि नै अमेरिकाप्रतिको दृष्टिकोण फरक छ। र एउटा जो हामी फुल रूपमा डेमोक्रेटको विङ्सभित्र छौँ, राइटिस्ट विङमा छौँ भन्ने जुन एउटा धारणा राखेको एउटा पार्टी छ, ती पार्टीहरूको धारणा अमेरिकाप्रतिको नरम छ। त्यसले गर्दा पनि के देखिन्छ भने अहिले एमसिसी अमेरिकाले अनुदानको रूपमा दिए तापनि त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ पोलिटिकल आइडियोलोजीको आधारले पहिलेदेखि नै थियो। अब अहिले पार्लिमेन्टमा उनीहरूले भनिरहेछन् जबरजस्ती पास गऱ्यौँ भन्छन् भने अर्कोले जबरजस्ती पास गरे भन्ने विचारबाट सङ्घीय पार्लिमेन्टबाट ताली बज्न साथ दुईवटा कुरा बोकेर बाहिर निस्केका छन्। त्यसकारण यो अहिले सहज ढङ्गले यसको निरूपण हुन्छ भन्ने चाहिँ अहिले देखिँदैन। यो जुन विभाजन जसरी समाज यति बेला विभाजित भइरहेको छ, थप विभाजित हुँदै जाने सम्भावना देख्नुहुन्छ? यो त अब पोलिटिकल पार्टीहरूमै भर पर्छ, किनभने एउटा पार्टीहरूको धारणा के छ भने स्पेसली एमालेको एउटा विङ्स कम्युनिस्ट पार्टी एमाले, त्यसपछि अहिले देखा परेको रेडिकल कम्युनिस्टहरू जो आफूलाई भन्छन् माओवादी केन्द्र, त्यसपछि त्यसभित्रबाट पनि फुटेर गएका विप्लवजीहरूको एउटा रेडिकल पार्टी, वैद्यजीहरूको पार्टी, चितबहादुर केसीका पार्टी, यो जुन किसिमको उनीहरू अहिले उसले एक्टिभिटी देखाइरहेको छ कि एमसिसी भनेको चाहिँ अब हामी माथिको चाहिँ एउटा दमन हो र एउटा स्लो पोइजन हामीलाई सुरु गर्यो अमेरिकाले भन्ने एउटा धारणा चाहिँ उनीहरूको लेभल माथिल्लो लेभल मात्रैमा मात्र देखिएन, यो चाहिँ ग्रासरुट लेभलको उनको कार्यकर्तासम्म पनि त्यो धारणा पुगिसकेको छ। त्यसकारण एउटा पक्ष चाहिँ के भएको छ भने तलदेखि माथिल्लोसम्म नै अमेरिकाले हामीलाई अनुदान भनेर दिए तापनि अनुदानले चाहिँ हाम्रो राजनीतिमा हस्तक्षेप, हाम्रो सार्वभौममाथिको हस्तक्षेप, हाम्रो राष्ट्रियतामाथिको हस्तक्षेप भयो भन्ने मानसिकता चाहिँ एक किसिमको स्कुलिङ गएको हामी अहिलेसम्म तलसम्म देखिरहेछौँ। त्यसले गर्दाखेरि यसले माथिल्लो लेभल मात्रै होइन, तल्लो लेभलसम्ममा यसले गहिरो खाडल चाहिँ सिर्जना गरेको छ। त्यसले गर्दा यो त्यति सजिलै ढङ्गले यसको अन्त्य हुन्छ जस्तो चाहिँ देखिँदैन। यसका थप प्रभावहरू के
अनुमान गर्न सकिन्छ एमसीसी अनुमोदन पछिका अब थप यसका सकारात्मक या नकारात्मक प्रभावहरू अब यस्तो हो हेर्नु सकारात्मक पक्ष भनेको त अमेरिका मात्र होइन हामीले कुनै पनि देशहरूबाट दात्री राष्ट्रहरूबाट सहयोग लिएर हाम्रो विकासको पूर्वाधारहरू निर्माण गर्दै आएको अवस्था हो त्यसरी हेर्दाखेरि अब अमेरिकाले एमसिसी दिएको जुन अनुदान भन्या छ त्यत्रो ठुलो रकम त्यत्रो डलर इन्भेस्ट गरेको छ अब हाम्रो निम्ति त्यति नराम्रो कुरो होइन विकासको आधारमा हेर्ने भने तर यो चाहिँ के देखियो भनेदेखि सधैँभरि के त हामीले मागेर परनिर्भर नै भइरहने भन्ने कुरा चाहिँ एउटा गम्भीर पक्ष हो त्यसकारण एमसिसी यस्तो अवस्थामा आयो कि 1917 स्टार्ट भएको रहेछ अहिलेसम्म त यो त लुकेर बसेको प्रोजेक्ट नै रहेछ लुकेर सर्टेन सरकारहरू विभिन्न सरकारहरू आए उनीहरूलाई थाहा थिए बाहिर नलिएको तर अहिले हाउसमा चाहिँ जानुपर्छ अनुमोदनको निम्ति भनेपछि मात्रै बाहिर छत्ताछुल्ल भएर आएको हो नि यो कुरा त्यसले गर्दा अब पार्लिमेन्टमा पासै गरेर मात्रै अनुमोदन गरेर मात्र यसलाई परिचालन गर्नुपर्छ भन्ने जुन अमेरिकाको जुन एउटा एप्रोच आयो दृष्टिकोण आयो यसले के देखिन्छ भने नेपालीहरू सबै हच्के पार्टीहरू मात्रै होइन सबै हच्किनुपर्ने परिस्थिति पनि देखा पर्यो के इन्ट्रेस्ट हो कसैलाई इमान्दारितापूर्वक कसैलाई सद्भावपूर्ण किसिम दिने उपहार हुनुसक्छ तर जबरजस्ती त्यो उपहार लिनुहोस् भन्नमा केही यसको पछाडि चाहिँ ब्याकसाइड चाहिँ केही रहस्यपूर्ण छ भन्ने कुरा नेपाली सम्पूर्ण मानिसहरूले बुझे त्यतिले नेपाली मात्रै बुझेन संसारभरले बुझे कि अमेरिकाले दिइरहेको एमसिसी भन्ने जुन जबरजस्त दिइरहेको छ यसमा अमेरिकाको कुनै भिस्टेड इन्ट्रेस्ट छ भन्ने कुरा चाहिँ देख्दा यो त्यति राम्रो कुरो चाहिँ होइन यहाँले अघि भने जस्तै एमसिसीले त्यो खाडल तल्लो तहसम्म खनिसक्यो भनौँ न एक किसिमले त्यो विभाजनको त्यो खाडल चाहिँ निकै गहिरो बनायो त्यो खाडल यस पनि बुझौँ कि त्यो खाडल एमसिसीको मात्र भएन अमेरिकाको हेर्ने दृष्टिकोणमै त्यो खाडल लामो समय जेनेरेसनसम्म पुग्यो जस्तो अहिले 18-19 वर्षको केटाहरू 11-12 पढ्दैछन् भने त्यो केटाहरूले बुझ्यो कि स्कुलिङ उनीहरूलाई भयो कि अमेरिकाको इन्ट्रेस्ट भनेको चाहिँ भेस्टेड इन्ट्रेस्ट छ यसभित्र रहस्यपूर्ण यसको उसको पाइला हो पोलिसी हो यो पैसा मात्रै होइन भन्यो जुन बुझ्यो त्यो 18-19 वर्षको केटो त 60-70 वर्षमा बाँच्छ नि त एउटा लेभल हेरौँ भनेपछि त्यो एउटा ठुलो जेनेरेसन अब 70-80 वर्षसम्म अमेरिकाको दृष्टिकोणमा हेर्नेमा एउटा नकारात्मक पक्ष चाहिँ सिर्जना भयो त्यो अमेरिकाको निम्ति घातक कुरो हो त्यो अमेरिकाले बुझ्नु पर्छ अर्को यहाँले यो जे भन्नुभयो यसैमा जस्तो एमसिसी अनुमोदन गर्न सरकार सफल भयो तर जुन खालको धारणा तल्लो तहसम्म पुगेको छ त्यो चिर्नलाई सरकारलाई निकै कठिन चाहिँ छ होइन त दलहरूलाई निकै कठिन छ त्यो धारणा यदि चिर्न नसक्ने हो दलहरूलाई कुनै पनि आपत्तिमा देख्दिनँ त्यो चिर्नको निम्ति किनभने उनीहरू त पोलिटिकल इस्युज भयो राजनीति दलहरू के गर्छन् भने आफ्नो इलेक्सन पनि नजिक आइरहेछ यो कुरालाई एउटाले हाइलाइट गर्छ पैसा दिएको छ विकास गर्नुपर्छ पैसा दिँदा पनि साथीहरूले मान्दैनन् र विरोध गर्छ भने उनीहरू विकास विरोधी हो भन्नेलाई एक पक्षलाई त्यो सजिलो भयो एमसिसी पक्षधरलाई जसले अमेरिकालाई नरम धारले हेरिरहेको थियो पहिलेदेखि राइटिस्ट विङबाट त लेफ्टिस्ट विङबाट हेरिरहेको अमेरिकाको जुन को विरोधमा गइरहेको जुन एउटा पार्टी छ उसले चाहिँ यसलाई बर्निङ इस्युज बनाएर लाने भयो त्यसले गर्दाखेरि यो चाहिँ राजनीति दलहरूको निम्ति चाहिँ एउटा राम्रो इस्यु चाहिँ भयो तर लामो समयसम्म यो चाहिँ विवादमा बसिरहनु राम्रो देशलाई पनि होइन तर अमेरिकाले यो कुरा चाहिँ बुझ्नु पर्थ्यो कि नेपाली समाजमा यत्रो खाडल सिर्जना गर्नु एमसिसीले भनेको मलाई पनि एउटा ठुलो घातक छ घाटा छ भन्ने कुरा चाहिँ उसले विश्लेषण गर्नु पर्थ्यो तर त्यो गरेन किनभने अमेरिकाको पोलिसीमा अलिकति चेन्ज आएको हामी देख्छौँ तत्काल इन्भेस्ट गरेर तत्काल प्रफिट लिने पहिले चाहिँ लामो समयसम्म उनले इन्भेस्ट गरेको हामी देख्थ्यौँ तर अहिले चाहिँ तत्काल इन्भेस्ट गरेर तत्काल त्यसको रिटर्न खोज्ने पोलिसी चाहिँ हामीले संसारमा अमेरिकाले स्टेपहरू जहाँ जहाँ प्रयोग गरेको छ त्यो पनि देख्छौँ सामान्य हिसाबले भन्यो भने अमेरिका त 2028 सालदेखि हेर्नुहोस् न
शिक्षामा ठुलो लगानी छ अमेरिकाको यो अहिले एमसीसी मात्र हैन शिक्षामा यति ठुलो करोडौं रुपैयाँ उसले 28 सालदेखि इन्भेस्ट गरिसकेको छ तर अहिले के भयो भनेदेखि उसले लाग्यो कि शिक्षामा अनुदान दिएर लगानी मात्रै गरेर उसलाई प्रॉफिट खास भएन भनेको मतलब उसको उसले खास त्यो किसिमको उसले जुन सोचेको थियो त्यो किसिमको सन्तानहरु उत्पादन हुन सकेन त्यसकारण अब उसले प्रोजेक्टबाट गयो भने कुनै किसिमको पोलिसीहरु चाहिँ बाट चाहिँ प्रभाव पार्न सकिन्छ कि भन्ने अर्को रणनीति अपनाएको म देख्छु शिक्षामा अमेरिकाले गरेको त्यो खर्बौं लगानी जे भन्नुभयो यहाँले त्यो अलिकति प्रष्ट पार्दिनुस् त जस्तो 2028 साल यता उसले कसो गरेर यहाँ खर्बौं लगानी गरे अमेरिकाले त्यो विश्वविद्यालय भनेको त एक किसिम भन्यो भने त तपाईको शिक्षामा लगानी त उसकै छ सारा जाने कहाँ त नेपाल गभर्नमेन्टले मात्रै टिचरलाई पेमेन्ट गरेस ठुल्ठुलो बिल्डिङहरू किर्तिपुरको साला सिन्यास बिल्डिङहरू डिन कार्यालयहरू त्यो बिल्डिङहरू सब अमेरिकन बाट बनेको हो अनि अहिले फेरि युजिसी जुन सञ्चालन भइरहेछ ग्रान्ट कमिसन्स करोडौं रुपैयाँहरू त्यहाँ अब इन्भेस्ट गरिरहेछ उसले र उसले भनिरहेछ त्रिभुवन विश्वविद्यालयको युजिसीले एउटा के प्रोग्राम बनाएको छ भने अब क्युएएमा आउनुपर्छ हाम्रो विश्वविद्यालयहरू क्याम्पसहरू क्युएएमा आएन भनेदेखि अब अनुदान दिन सकिँदैन भनेर भनेछ भनेको मैले अहिले क्वालिटी इन्स्योरेन्सको स्टुडेन्ट चाहिँ प्रडक्ट गर्नु पऱ्यो त्यो चाहिँ हाम्रो अमेरिकन लेभलको स्टुडेन्ट हुनुपर्छ भन्ने एउटा छाया काम चाहिँ हाम्रो ग्रान्ट कमिसनले ट्युले गरिरहेको छ त्यसमा करोड पैसा इन्भेस्ट गरिरहेछ अहिले ती क्युएमा पास गरेका क्याम्पसहरू अथवा उसले तोकेको एउटा स्ट्रक्चर कस्तो हुनुपर्ने प्रोफेसरहरू त्यहाँ कस्तो हुनुपर्ने स्टुडेन्टलाई कसरी फेसिलिट गर्नुपर्ने त्यसको बिल्डिङहरू कस्तो हुनुपर्ने त्यो किसिमको रिक्वायरमेन्ट अमेरिकाले तोकेको जस्तो सोचेको जस्तो भएको अवस्थामा चाहिँ उसले त्यो क्याम्पसमा ठुलो लगानी गरिरहेको अवस्था छ अहिले त्यसले गर्दाखेरि 28 सालदेखिको अहिलेसम्म न्याय शिक्षा योजना किन फेल भयो भन्नुहुन्छ भने न्याय शिक्षा योजना 28 सालदेखि तपाईँको 31-32 सालसम्म आइपुग्दाखेरि फेलियर भयो न्याय शिक्षा योजना उसैले इन्भेस्ट गरेर लागू गराएको थियौँ हामीले उसले अब यसबाट हुँदैन रहेछ भनेपछि उसले ब्याक गर्नु बित्तिकै हामीले न्याय शिक्षा योजनालाई भत्ताभुङ्ग गरेर फेरि पुरानो शिक्षामा हामी अहिलेसम्म कुदिरहेको अवस्था हो त्यसकारण यति धेरै इन्भेस्ट गर्दा पनि उसले आफूलाई कुनै प्रफिट देखेन यहाँ भनेको मतलब अमेरिकाले आफूले सोचे जस्तो प्रडक्सन्स हुन सकेन सबै प्राय धेरै कि त नजिकको छिमेकी दुईवटा देशको प्रभावमा चाहिँ विद्यार्थीहरू प्रडक्सन्स भए तर अमेरिकन प्रभावको स्टुडेन्टहरू प्रभाव प्रडक्ट नभएको देख्दा उसले नयाँ विकासको रणनीतिबाट अब नेपालमा इन्ट्री हुनुपर्छ भन्ने हिसाबले पनि उसले आफ्नो रणनीति चेन्ज गरेको हुन्छ अहिले जस्तो देखिने गरी एमसिसी आयो त्योभन्दा अगाडि नै अमेरिका अरू अरू ठाउँबाट जो प्रवेश गरिरहेको थियो जो सबैलाई थाहा थियो सबैलाई थाहा छ तर त्यो ढङ्गले विरोध भएको थिएन थिएन तर उसले अहिले नयाँ ढङ्गले आयो त्यसले गर्दाखेरि उसले अघि मैले भने नि लङ टर्ममा जुन गइरहेको थियो अमेरिकाको पोलिसी हरेक संसारमा उसले इन्भेस्ट गरेको ठाउँमा अब ऊ सर्ट टर्ममा गइरहेछ मैले अघि भने तत्काल लगानी गरेर तत्काल बेनिफिट लिने प्रोसेसमा गएको अवस्था हो अघि हामी कुरा गरिरहेको थियौँ जस्तो अब चुनावमा जाँदाखेरि चुनाव त सम्मुखमा छ यो एमसिसीले विकास या विनाश भन्ने जो विषयमा चाहिँ दलहरूले जनतालाई त्यो आफ्नो ढङ्गले बुझाउँछन् भनेर जो हामी कुराकानी गर्दैथ्यौँ जस्तो अब जस्तो खाडल त निकै गहिरो खनिसकेको छ यो एमसिसीको विवादले होइन अब यो निर्वाचनको परिणाममा योभन्दा अगाडिको ट्रेन्ड हेर्ने र यसपटकलाई यसो पूर्वानुमान गर्दाखेरि यो एमसिसीले त्यत्रो व्यापक परिवर्तन ल्याउन सक्छ हुनसक्छ कि विकासको क्रममा निर्वाचन यस्तो यसरी हेर्न सकिएला मेरो विचारमा एमसिसीले नेपालको राजनीतिलाई अमेरिकाले टेस्ट गरेको पनि हुनसक्छ किनभने साँच्चै नेपालको राजनीति कसरी विभाजन हुनसक्दो रहेछ त होइन कहिले नेपाल त एउटा बिच एउटा सानो ठुल्ठुलो शक्ति राष्ट्रको बिचमा बसेको देश छ
अब नेपालको पोलिटिक्स नन एलाइन फरेन पोलिसी भनेर बसिरहेको छ हैन अब एउटा चाइनाको धारमा एउटा पोलिटिकल पार्टीहरु प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा एउटा प्रभावमा बसिरहेछ एउटा ठूलो भारतको एउटा डेमोक्रेसीलाई सँगालेर बसेको भारतको प्रत्यक्ष अप्रत्यक्षको प्रभावमा एउटा पार्टी बसिरहेछ त्यसकारण वास्तवमा चाहिँ नेपालको राजनीति दलको हैसियत कति छ र दूधको दूध पानीको पानी छुटाउँदारि उनीहरुको विभाजन कसरी क्लियर म हेर्न सक्छु भनेर एमसीसीलाई प्रयोग गरेको पनि हुन सक्छ किनभने अमेरिकाको इन्ट्रेस्ट त जस्तो उसले भन्यो एमसीसीलाई चाहिँ नि इन्डो पेसिफिक मेरो स्ट्राटेजी हो त भन्यो जसले जेसुकै भने पनि किनभने यहाँको बेरी एम्बेसडर पनि बोल्या हो उसको विदेश मन्त्रीले पनि बोल्या हो एमसीसीको उपाध्यक्षले पनि बोल्या हो यो इन्डो पेसिफिक भनेपछि त यो त रेन्ज त सिधै सुदूर पूर्वको जापानसम्मको एउटा करिडोर भएर गएको प्रोजेक्ट होइन त्यसलाई त्यसकारण नेपालको पोलिटिकल पार्टिजलाई कसरी हेर्न सकिन्छ भनेर एउटा क्लियर रूपमा हेर्नको निम्ति उसले प्रयोग गरेको एउटा पोलिसी पनि हुनसक्छ अब यसले नेपालको राजनीतिमा कति प्रभाव पार्छ अब अहिलेको इलेक्सनमा भन्दाखेरि त उसले त प्रष्ट देख्यो नि त मेरो पक्षमा यति यो दल छ आयो मेरो पक्षमा यति दल चाहिँ गयो भनेको तात्पर्य लेफ्टिस्टहरूको भित्र पनि स्पष्ट रूपमा मेरो समर्थन नगर्ने केही नेपाल कम्युनिस्ट पार्टी एमालेका ओली ग्रुपहरू केही मैले देखेँ र त्यसभित्रको पनि केही विरोधीहरू देखियो भने अन्य दलभित्रको माओवादी रेडिकल माओवादी केन्द्र भन्नेको अध्यक्षको विङ्स मैले लिएँ आदि विरोधमा गयो र काङ्ग्रेस मेरो पक्षमा आयो भन्ने कुरो त उसले प्रष्ट देखेपछि त त्यही हिसाबले स्थानीय अब यो अहिलेको हाम्रो राष्ट्रिय चुनावमा उसले प्रभाव जमाउँछ जस्तो यति बेला हेर्दाखेरि जस्तो सजिलो भयो उसलाई सोसियल मिडियामा हेर्ने हो भनेदेखि या अन्यत्र हेर्ने हो भनेदेखि चिया पसलहरूमा भइरहेका ती गफहरू सुन्ने हो भने पनि जनमत एमसिसीका पक्षमा देखिँदैन होइन सोसियल मिडियामा या अन्त हेर्ने हो भनेदेखि त्यो जनमत यो एमसिसीका पक्षमा नदेखिरहेको यो अवस्था र एमसिसीकै कारणहरूले दलहरूभित्र कलह बढिरहेको यो अवस्थामा यसले जस्तो नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्र लगायतका दलहरूले योभन्दा अगाडि जुन खालको मत प्राप्त गरिराखेका थिए नि त्यसमा त्यो अलि ठुलो त्यो अन्तर आउन सक्छ कि सक्दैन या एमसिसी विरोधी दल र तिनका नेताहरूले चाहिँ त्यो जनमत आफूतिर आकर्षित गर्न सक्ने सम्भावना रहन्छ त्यो त्यति ठुलो रूपमा चाहिँ देखिन्न मेरो विचारमा 10-15% त्यो जमातलाई प्रभाव पार्न सक्छ किन तपाईँले सही कुरा भन्नुभयो कि एभरेजमा अहिले रेफरेन्डम गर्ने हो एमसिसी लिने कि नलिने भनेर रेफरेन्डम गऱ्यो भने नलिने जमात हामी धेरै देख्छौँ सामाजिक सञ्जालदेखि पत्र पत्रिकादेखि इभन गाउँतिर जाने हो भनेदेखि म भर्खर गाउँ पुगेर आएको मान्छे पनि हो मेरो गाउँमा समय एमसिपी पास हो भनेदेखि त बडा खतरा हुन्छ अरे नि त भन्ने किसिमको जानी नजानी उनीहरूमा एउटा ठुलो प्रभाव छ अहिले मेलापातमा पनि एमसिसीको चर्चा छ किनभने देखाउन पनि सजिलो भयो किनभने संसारमा अमेरिकाले गरेको जुन राजनीति हस्तक्षेप भन्नुहोस् या डेमोक्रेसीको निम्ति म शान्तिको निम्ति मैले प्रयास गरेको भन्नुहोस् अमेरिका जहाँ जहाँ जान्छ त्यहाँ त ठुल्ठुलो कन्फ्लिक्ट भएको छ नि त त्यहाँ त ठुल्ठुलो जस्तो युक्रेनमै अहिले भइरहेको अवस्थाहरू पनि धेरै धेरै कुराहरू हेर्दा अफगानिस्तानको युद्ध तपाईँको भियतनामको युद्ध मान्छेले त देखाउनु सजिलो भएको छ नि त त्यसले गर्दाखेरि ओ अमेरिका जहाँ जहाँ गयो त्यहाँ त्यहाँ त त्यो देशहरू त कलहमा ठुल्ठुलो बम्बार्डिङ वारमा त फँसेको रहेछ भनेपछि के हो त अमेरिकाले बिस्तारै एमसिसीलाई प्रयोग गरेर उसले आफ्नो अधिकारहरूलाई चाहिँ यहाँ मजबुत बनाउने पावर रहेर हो कि त भन्ने मानिसहरूको एक किसिमको त्यो भ्रम छ भने धेरै बुद्धिजीवीहरूलाई पनि त्यो हो कि त भन्ने किसिमको तर्क आउनु पनि स्वाभाविक हो त्यसले गर्दा एमसिसीको पक्षमा भन्दा विपक्षमा अहिलेको इलेक्सनमा राष्ट्रिय लेभलको अब चुनाव हुन्छ स्थानीय राज्य र सङ्घीयको त्यसमा 10-15% मजाले प्रभाव पार्न सक्छ अब जस्तो यही बिचमा यो एमसिसी विरोधीहरूको चाहिँ मोर्चा बन्ने
भन्ने कुरा आइराखेको छ कतिपयले यो मोर्चा नभएर एमसीसी विरोधी केही दल र केही नेता विशेषहरू एक ठाउँमा उभिएर नयाँ दल खोल्छन् भन्ने कुरा पनि आइराखेको छ त्यस्तो भयो भने त्यो नयाँ शक्तिका रूपमा त्यो उदाउन सक्ने त्यसले प्रभाव पार्न सक्ने त्यो सम्भावना देखिन्छ कि देखिँदैन होल रूपमा 100% त उनीहरूले सक्ने सम्भावना देखिँदैन किनभने नेपाली जनताको भोट कास्टिङ गर्ने ट्रेडिसनल पनि हामीले देखेका छौँ दुई तिन प्रकारको जस्तो अब ट्रेडिसनल भोट भोटर्सहरू छ एउटा त्यो भनेको चाहिँ लगातार मैले जुन पार्टीमा दिइरहेको छु मन त थिएन त्यही पनि म त्यसैलाई दिन्छु एउटा ट्रेडिसनल भोट है अर्को के छ भने अर्को चाहिँ तपाईँको विवादित भोट होइन उसले के गर्छ भने छिमेकीले फलाना भोट दिन्छ भने उसकोमा किन दिने म अर्कोमा दिन्छु भनेर दिने त्यो किसिमको भोटहरूको विवादित भोट छ त्यस गर्दाखेरि यो हिसाबले भोट कास्टिङ हुन्छ प्रभाव पार्न पनि सक्छ नपार्न पनि सक्छ नयाँ त्यो यही एमसिसी विवादको जगमा टेकेर नयाँ राजनैतिक दल उदय हुन सक्ने र त्यसले त्यो प्रभाव पार्न सक्ने आफूलाई स्थापित गर्न सक्ने सम्भावना स्थापित गर्ने सम्भावना छ तर पूर्ण रूपमा सफल हुन्छ भन्ने पक्षमा त्यही त म चाहिँ भन्न सक्दिनँ भनेको कारण के भने नेपाली भोट कास्टिङ गर्ने कल्चर चाहिँ ट्रेडिसनल किसिमको छ त्यसलाई निकै समय लाग्छ त्यो उसको मानसिकताले परिवर्तन गर्न तर यसले केही हदसम्म चाहिँ उसले प्रभाव पार्छ तर त्यो पार्टीले भन्दा बरु भइराखेको पार्टीले नै एमसिक्यूको विरुद्धमा गएर आवाज उठाएर बोलिरहेको अवस्था र निर्वाचनमा होमियो भने बरु त्यसले चाहिँ प्रभाव जस्तो अहिले अहिले भइरहेकी दलहरूलाई हेर्दाखेरि जस्तो नेपाली काङ्ग्रेस एमसिसीका पक्षमा देखियो नेकपा एमाले पनि एमसिसीका पक्षमा नै हो भन्दा फरक परेन यता माओवादी केन्द्र पनि एमसिसीका पक्षमा नै भनेको जो संसदमा रहेका दलहरूको कुरा गर्दाखेरि एमसिसीको विपक्षमा रहेकै दल भनेको जस्तो राप्रपा जसको संसदमा एक सिट रहे पनि त्यो दल अनि नेमकिपा राष्ट्रिय जनमोर्चा होइन यिनीहरू भए अब यति बेला रहेकै दल भनेको यिनीहरू हो जो प्रखर रूपमा आफ्नो एमसिसी विरोधी दलका रूपमा जसले उभ्याएका छन् तिनीहरूको सम्भावना देखिन्छ देखिन्छ तर उहाँहरूको त्यत्रो ठुलो प्रभाव चाहिँ पर्दैन मैले भने नि नेपाली मानिसको भोट कास्टिङ गर्ने परम्परा चाहिँ ट्रेडिसनल छ प्रभाव पार्छ त्यो ग्रुपले जस्तो युनाइट भएमा जस्तो राप्रपा भयो विप्लवजीहरू हुनुहुन्छ होइन चेताजु केसीहरू हुन्छ मजदुर किसान पार्टीहरू यी सबै भएर एउटा पार्टी युनाइट रूपमा जाँदाखेरि केही उहाँहरूले गर्नुहोला तर त्यति प्रभाव पार्छ जस्तो मलाई लाग्दैन जस्तो राप्रपाको कुरा गर्ने हो भनेदेखि अहिलेको व्यवस्थाप्रति असन्तुष्टहरूको त्यो जनमत पनि आफूले आकर्षित गर्न सक्ने र सँगसँगै एमसिसी विरोधी एमसिसी मन नपराएकाहरूको पनि जनमत आफूतिर आउन सक्ने त्यो आकलन राप्रपाका नेताहरूले गरिरहेछन् भन्ने पनि त्यो सुनिन्छ राप्रपालाई यो एमसिसीको विरोध गरेर अगाडि बढिरहँदा र अहिलेको व्यवस्थाकै विरोध गरेर अगाडि बढिरहँदा उसलाई यो चुनावी दृष्टिकोणले हेर्दाखेरि कतिको यो फाइदाजनक देखिन्छ मलाई त जहाँसम्म लाग्छ राप्रपाले केही भोट ल्याउला र टुटे फुटेका जुन लेफ्टिस्ट ग्रुपहरूले एउटा युनाइट भएर एमसिसीको विरुद्धमा एउटा इस्युज बनाएर इलेक्सनमा जाँदाखेरि सामान्य आफ्नो भोट कलेक्सन होला तर त्यसले ठुलो प्रभाव पार्छ जस्तो मलाई लाग्दैन यो स्थानीय किनभने नेपालको राजनीतिको एउटा ट्रेडिसनल राजनीतिभित्र पनि एउटा नेताहरू छन् होइन जसले विरोध गरे जस्तो गर्ने त्यसपछि समर्थन गरे जस्तो गर्ने तर आफ्नो व्यक्तिगत चुनाव कसरी जित्ने भन्ने रणनीतिमा जहिले पनि यो प्ले भइरहेको अवस्था हाम्रो राजनीतिहरू देख्छौँ योभन्दा धेरै अगाडि पनि एकचोटि तपाईँ हामीसँग भेटघाटमा मैले भनेको थिएँ कि एमसिसी जति नै विरोध गरे पनि अमेरिकाले पास गर्छ भनेको थिएँ जस्तोलाई मलाई लाग्छ आफै पास गरेर सक्यो त्यसले गर्दाखेरि स्पष्ट रूपमा तल उसलाई सजिलो भयो अघि मैले भने को मेरो पक्षमा छ को विरोधमा छ र कसरी अब यो राजनीति नेपालको राजनीतिमा मैले इन्ट्री हुनुपर्छ भन्नुको निम्ति उसलाई सजिलो भयो अब देशको राजनीति चाहिँ यो एमसिसी पछि कुन ढङ्गले अगाडि बढ्ला के भन्न सकिन्छ
देशको राजनीति जस्तो कतिपयले भनिरहेछन् अब यो कोर्स करेक्सन भन्ने अर्को त्यो शब्द पनि यो राजनीतिक विश्लेषणका क्रममा धेरै विश्लेषकहरूले त्यो प्रयोग गरिरहेको सुनिन्छ यो अहिलेको जो व्यवस्था हो यो व्यवस्थालाई नै असफल पार्ने हिसाबले एमसीसी लगायतका चीजहरू आएको भनेर पनि केहीले भनिरहेछन् त्यस्तो हुन सक्छ त्यस्तो होला मलाई त त्यस्तो लाग्दैन किनभने यो व्यवस्थालाई नै समाप्त पार्नको निम्ति चाहिँ एमसिसीले आएको जस्तो मलाई लाग्दैन अघि मैले भने नि एमसिसीले बरु नेपाली राजनीति दलहरूलाई टेस्ट गर्यो जसले गर्दाखेरि मेरो पक्षमा कति छ भन्ने कुराले एउटा राम्रो तथ्याङ्क सङ्कलन गर्यो एउटा रिसर्च गर्यो उसले त्यही अनुसार उसले पोलिसी अब नेपालको राजनीतिहरूमा प्रभाव बनाउने एउटा राम्रो अवसर मिल्यो अमेरिकालाई है अब हाम्रो पार्टीहरूले चाहिँ नेपालमा राजनीति कोर्स चेन्ज गर्नुपर्छ भन्ने जस्तो नेताहरू चाहिँ देखिँदैन किनभने एमालेमा पनि देखियो नि त त्यो किसिमको प्रभावशाली व्यक्ति डाइनामिक मोडलमा राजनीतिलाई अगाडि लैजाउँ र सामाजिक परिवर्तन गरौँ भन्ने कुराको चेतनामा जानुपर्छ भन्ने एमाले एउटा ठुलो लार्जेस्ट पार्टीको रूपमा अहिले देखा परेछ त्यसमा पनि देखिएन देखियो त के देखियो भनेदेखि चार वर्ष पाँच वर्षको अवधिमा नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र पनि उही ट्रेडिसनल दादावादी खालको होइन मेरो प्रभाव हुनुपर्छ मेरो निर्णय बेगर कुनै पार्टीले अरू निर्णय नै गर्न सक्दैन भन्ने किसिमको जुन एउटा इन्डिभिजुअलिजम जुन देखा पर्यो त्यो एउटा प्रष्ट रूपमा देखियो भने त्यहाँ भएका अन्य नेताहरूले पनि बोल्न सकेन अब कम्युनिस्ट पार्टी एमालेलाई डाइनामिक फर्मेसन गरेर लानुपर्छ त्यसको निम्ति के हो त भन्दा समाजमा धेरै किसिमका विभेदहरू छन् त्यो विभेदको अन्त्य गरेर जानुपर्छ अनि मात्रै प्रजातन्त्र मानवाधिकार बलियो हुन्छ र सङ्घीयता र हामीले सोचे जस्तो गणतन्त्र बलियो हुनुपर्छ भन्ने किसिमको इस्युलाई पनि उनीहरूले फर्मेसन गर्न सकेन आइडिया भएर पनि साथीहरू अब आफ्नो अध्यक्षको डरले पनि हो कि है त्यहाँ पनि त्यस्तो किसिमको देखिएन अब काङ्ग्रेसमा हेर्नुहुन्छ भनेदेखि आफ्नो नेता सभापतिजीले जे बोल्नुभयो त्यसको विषयमा कटाक्ष गरेर जाने किसिमको कुनै पनि नेता धेरै लामो समयदेखि अहिलेसम्म त्यो देखिएको छैन त्यसले गर्दाखेरि अब नेपाली कङ्ग्रेसभित्र पनि समाजमा रूपान्तर गरेर जानुपर्छ भन्ने किसिमको इस्युज कहिले बोकेर आएको देखेन छ त उनीहरूसँग जहिले पनि ऊ प्रजातन्त्रको शब्दमा त्यही रु सुगाले रटे जस्तो प्रजातन्त्र प्रजातन्त्र तर प्रजातन्त्रका बेसिक इलिमेन्ट्सहरू के हुनसक्छन् हामीले के यसको निम्ति फर्मेसन गर्नुपर्छ भन्ने किसिमको उनीहरूले इस्युज त ल्याउन सकेन त्यहाँ धेरै कुराहरू हुनु सक्थ्यो होइन जबसम्म जातीय विभेद नेपालमा छ भाषिक विभेद अहिले पनि छ शैक्षिक क्षेत्रमा विभेद छ यी हरेक किसिमका जुन विभेदहरू क्षेत्रीय रूपमा विभेदहरू छ यी कुराको जबसम्म समाधान समाप्त गर्न सकिँदैन तबसम्म हाम्रा डेमोक्रेसीको प्रभाव बढ्न सक्दैन भन्ने किसिमको कुनै रेडिकल इस्युजहरू त आएको हामी देख्न सक्दैनौँ अर्को अर्को अब थोरै जस्तो अब रेडिकल कुरा गर्ने माओवादी केन्द्रमा जति इस्युजहरू पहिले देखिएको थियौँ त्यो पनि स्लो डाउन भएर त्यो भोइस स्लो डाउन भएर गइरहेको अवस्था देखिन्छ त्यसकारण सबै पार्टीमा यी नै शक्तिशाली पार्टीहरूलाई बाटै हामीले त होप गर्ने हो चाहेर पनि नचाहे पनि नेपालको विकास सम्बन्ध कसरी बनाउने भन्ने कुरा अहिलेको स्थितिमा यी पार्टीहरूसँग त्यो किसिमको डाइनामिक होइन करिस्मेटिक लिडरहरूको चाहिँ अभाव छ त्यसकारण तत्काल नेपालले नयाँ चरणको कोर्स लिएर विकासका गतिमा अगाडि जान्छ भन्ने कुरा चाहिँ अहिलेको यो परिस्थिति छैन अब जस्तो यसैमा अर्को सन्दर्भ यो एमसिसी अनुमोदन पछिको देशको अवस्था कस्तो अब के भनेर कुराकानी गरिरहँदा कतिपयले अब नेपाल चाहिँ युक्रेनको हालत त्यति बेला जस्तो भएको छ त्यस्तै अवस्थामा अब नेपाल पनि ढिलो चाँडो प्रवेश गर्ने भयो भनेर केहीले भनिरहेका छन् र केहीले चाहिँ यो त्यसो भन्नु भनेको चाहिँ जनताको त्यो मनमा त्यो आतंक सृजना गर्ने र राजनीतिक त्यो लाभको उद्देश्यभन्दा ज्यादा केही होइन भनेर भनिरहेका छन् यो हो चाहिँ के हुने चाहिँ के होला अब यो मेन कुरा चाहिँ हाम्रो राजनीतिक दलहरूमा निर्भर पर्छ हाम्रो राजनीतिक दलको परराष्ट्र नीति पोलिसी के छ भन्ने कुरो आजसम्म हामीले केही बुझ्न सकेका छैनौँ देखाएको छैनौँ है स्पष्ट रूपमा बरु भन्नुपर्दा राजा महेन्द्रले भन्थ्यो वीरेन्द्रले भन्थ्यो हाम्रो विदेश नीति भनेको नन फरेन अलायन्स फरेन पोलिसी भन्थ्यो होइन त
तटस्थतावाद अब अरूले माने मानेनन् बिग्रेको कुरा थियो त्यतिबेर अब अहिले हाम्रो यत्रो ठुलो क्रान्ति गरेर स्थापित भइसकेको पार्टीहरू सरकारहरूले हाम्रो विदेश नीति कस्तो हो भन्ने कुराको कुनै रेखाङ्कन नेपाली जनताले देखेको अवस्था छैन कहिलेकाहीँ आफै झुकिएर बोल्छन् है हाम्रो फरेन पोलिसी भनेको चाहिँ नन एलायन्स नै हो हैन कुनै पनि राजनीतिक दल विदेशहरूसँग चाहिँ हाम्रो नन एलायन्स नै हो भन्छन् है झुकिएर बोल्या तर हाम्रो विदेश नीति कुनै पनि पार्टीको के हो भन्ने कुराको प्रश्न भएको छैन एउटा समस्या त्यो पनि हो नेपाली जनता डराउनुको कारण त्यो पनि हो अहिले अमेरिकाको युक्रेन र पुटिनको रसियाको परिस्थिति देखेर दोस्रो कुरो के भयो भने चाहिँ हाम्रो पार्टीहरूको नन फरेन पोलिसी भनेको अघि मैले तपाईँलाई भने दुईवटा विशाल राष्ट्रहरूको बिचमा बसेको नेताहरूले के बुझ्यो भनेदेखि कहिले भारत परस्त भए जस्तो गर्नुपर्ने कहिले चीन परस्त भए जस्तो गर्नुपर्ने अवस्थाले पनि उनीहरूले इन्डिभिजुअल रूपमा चाहिँ आफ्नो विदेश नीतिलाई आफ्नो आत्मनिर्णयको आधारमा लाने कोसिस गरे र राम्रो भिजन आउन सकेन त्यसकारण पनि हाम्रो परराष्ट्र नीति कमजोर भएको अवस्था हो अब तपाईँले जहाँसम्म भन्नुभयो र मान्छेहरू आतङ्कित भएको अवस्था छ त्यो त स्वाभाविक ढङ्गले हुने भयो नि त अहिले मैले भने पार्टीहरूले हाम्रो परराष्ट्र नीति कस्तो भन्ने कुरा नै स्पष्ट नपारेपछि त आतङ्क त आउने नै भयो किनभने कमजोर मुलुकलाई शक्तिशाली देशले कसरी हस्तक्षेप गर्दो रहेछ भन्ने कुरा देखियो होइन जस्तो जी न्युजमा आजभन्दा तिन दिन अगाडि मात्रै एकजना जनरल इन्डियाको जनरलले बोल्दै थिए कि नेपाल र भुटानले होस गरेर बसोस् तिमीहरूको हालत हामी युक्रेनको जस्तै बनाउँछौँ भनेर बारम्बार बोलिरहेको मैले टेलिभिजनमा हेरेको छु त्यो अहिले युट्युबमा पनि फटाफट आएछ हिजो मैले हेरेँ साराले त्यो युट्युबमा हाल्या रहेछ अहिले भनेपछि त्यस्तो बोलिरहँदा पनि हाम्रो नेताहरू यहाँ बोल्दैनन् सायद स्टाटसको हिसाबले मेजर जनरलले कसले बोलेको हो त्यो बोलिरहेको थियो त्यहाँ समथिङ के भन्ने मैले नाम चाहिँ बिर्सेँ त्यो स्टाटस मिलेन भनेर हाम्रो हाई लेभल नबोले पनि तल्लो लेभलको स्टाटसको लेभलले त्यही लेभलको मान्छेलाई चाहिँ त बोल्नु लगाउनु पर्ने थियो यत्रो ठुलो अवस्था छ त्यसकारण युक्रेनमा जुन किसिमको अवस्था छ देखा पर्यो र पुटिनले डाइरेक्ट रूपमा एउटा मेरो स्वतन्त्रता मेरो सार्वभौमिकता मेरो राजनीति अखण्डता मेरो आइडियोलोजीलाई म स्वतन्त्र ढङ्गले बाँच्छु भनेर युक्रेनले जसरी बाँच्ने अवसर पाएन त्यो अवस्था देख्दा नेपालको स्थिति त्यस्तो हुन सक्दैन भन्न पनि सक्ने अवस्था छैन तर त्यो अवस्था चाहिँ भारत र चीन अमेरिकाले ल्याउने होइन हाम्रै नेताहरूको कमजोर राजनीति विश्लेषण परिस्थितिले त्यो घट्न सक्ने सम्भावना चाहिँ छ किनभने लेभिन्स्कीले पनि अलिकति मलाई मेरो विचारमा के लाग्छ भनेदेखि अहिले नै नेटोमा जाने या इयुमा जाने भन्ने म जान्छु मेरो देश लान्छु भन्ने अवस्था थिए कि थिएन त्योलाई उसले राम्रो किसिमले अन्दाज गर्नु नसकेको अवस्था हो कि यो अहिलेको अवस्थामा जसले कुरा गर्दा पुटिन एग्रेसिभ भएर आयो होइन भन्ने मलाई कता कता लागेको र पुटिनले जुन किसिमको युक्रेनमाथिको हस्तक्षेप गर्यो त्यो एउटा नाङ्गो मानवताको विरोधी हो त्यो किसिमको ब्रुटल राजनीति ब्रुटल अहिलेको जुन राजनीतिमा जुन लडाइँ अहिले सुरु गर्यो रुसले त्यो कुनै पनि सभ्य संसारका मानिसहरूले उसलाई थ्याङ्क्स भन्दैन नेपालले यो मामलामा त्यो संयुक्त राष्ट्रसङ्घको मानवाधिकार त्यो परिषदमा जसरी युक्रेनको पक्ष लियो नि त्यो चाहिँ ठिक थियो कि भाइ ठिक त्यही अघि मैले भने यो राजनीतिक दलहरूको निर्णयले समस्या सिर्जना गर्ने हो यहाँ अब अहिले युक्रेनको समर्थनमा बोल्नु ठिक थियो कि थिएन भन्ने कुरा गम्भीर विषय हो किनभने युक्रेनलाई समर्थन नगर्ने हाम्रा विशाल चीन र हाम्रा विशाल भारत त स्ट्यान्ड पोजिसन उभिरहेछ पुटिनको समर्थनमा अब पुटिनको समर्थनमा उभिएको विशाल दुईवटा राष्ट्रहरूको बिचको सानो मुलुकले हामी जुन स्वतन्त्र सार्वभौम मुलुक जुन नेपालले अहिले रसियाको विरोधमा जानु भन्नेको कुरा बडो गम्भीर विषय हो त्यति मजाले अब हामीले
मैले ठिक निर्णय गरे भन्ने अवस्था हो जस्तो मलाई लाग्दैन. अब युक्रेन अन्यायमा परेको हो हैन, युक्रेन जो अन्यायमा परिरहेको बेला अन्यायका विरुद्ध बोल्नु हाम्रो धर्म हो भनेर पनि केहीले भनिरहेका छन्. त्यो एउटा भावनात्मक त्यो आवेगको कुरा मात्रै हो होइन. युक्रेनलाई अन्याय भएछ भनेर बोल्नु स्वाभाविक कुरो हो, बोल्नु स्वाभाविक कुरा हो, तर भोट कास्टिङ गर्नु अर्को कुरा हो. नेपालले त संयुक्त राष्ट्र सङ्घमा त भोट कास्टिङ नै गर्यो होइन. बोल्नु कुरा अन्याय भयो त्यस्तो नहोस्, शान्ति होस्, त्यसकारण हामी यो क्रूर किसिमको दमनको विरुद्धमा छौँ भनेर बोल्नु चाहिँ पर्थ्यो भन्ने मलाई चाहिँ लाग्यो. किनभने संसारको शक्तिशाली राष्ट्रहरूले जहिले पनि बुझेर नबुझे जस्तो गरेर आफ्नो अस्तित्व कायम गरेको अवस्थाभित्र हाम्रो सानो देशले त्यो किसिमको धारणा अव्यक्त गर्नु सही हुँदा हुँदै पनि भोलि गलत हुने सम्भावना पनि देखियो. नेपालले यो मामलामा चाहिँ तटस्थ बस्नु पर्थ्यो, असंलग्न परराष्ट्र नीति अपनाउने हो, तटस्थ नन फरेन पोलिसी होइन, अलायन्स फरेन पोलिसी अपनाउने राष्ट्रले आफ्नो विचार राखेर शान्तिको निम्ति युद्ध रोक, अन्याय भयो भन्ने आवाजमा ऊ त्यो गठबन्धनदेखि ब्याक हुनु पर्थ्यो. अन्त्यमा यो अहिले त ऊ त अमेरिकाको प्याक्टमा नेपाल त गयो, अहिले त्यहाँ युएनमा भोट कास्टिङ गर्नु भनेको अमेरिकाको प्याक्टभित्र प्रवेश गरिसक्यो. जस्तो कतिपयले के भनिरहेका छन् यो एमसिसी अनुमोदन का लागि जसरी अमेरिकाले दबाब दिइराखेको थियो, यो युक्रेनका पक्षमा उभिन पनि अमेरिकाले दबाब दियो र त्यो एमसिसीको त्यो प्रभाव यता युक्रेनलाई दिएको समर्थनबाट देखियो भनेर भनिरहेका छन्. त्यस्तो चाहिँ हो कि होइन? मलाई त्यस्तो चाहिँ लाग्दैन. तर अमेरिकालाई पनि लाजमर्दो कुरो के हो भनेदेखि, पार्लिमेन्टमा यो एमसिसी पास गरिदेऊ भनेर जुन उनीहरूले भनिसकेपछि नेपाल जस्तो देशले पास गर नगरिदिएको अवस्थामा उसको अस्तित्व पनि कमजोर देखिने भएको हुँदा उसले पास गर्नु निम्ति स्ट्रङली दबाब चाहिँ दियो. तर त्यो एउटा अमेरिका जस्तो एउटा शक्तिशाली राष्ट्रले मित्रवत रूपमा यदि ठान्यो भनेदेखि त्यो किसिमको दबाब दिनु राम्रो थिएन. जुन दबाब दियो त्यो अमेरिकाको निम्ति अब 40-50 वर्षसम्म यसको हिसाब किताब निस्किन्छ, अमेरिकाको निम्ति ठुलो घाटा हो. उसले त्यो बुझ्नुपर्ने थियो, त बुझेन त्यो कुरा. तर एउटा अघि मैले भनिसकेँ, अमेरिका तर संसारमा यसरी पोलिसी डेभलप गरिरहेछ, अब ऊ लङ टर्ममा पोलिसी प्रयोग गर्ने पक्षमा छैन, अब सर्ट टर्ममा मात्रै उसले प्रयोग गर्छ, छिटो इन्भेस्ट गर्ने, छिटो आफ्नो प्रभाव जमाउने पक्षमा छ. हुन्छ, आजको लागि कुराकानी यति गरौँ. जुन समय दिनुभयो धेरै धन्यवाद. धन्यवाद रोहितजी, मलाई पनि आफ्नो कुरा बोल्ने अवसर दिनुभयो तपाईँको टेलिभिजन मार्फत. धेरै धेरै धन्यवाद. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिराखेका थियौँ प्राध्यापक डाक्टर विष्णु राईसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.